आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी कार्यक्रम परामर्श लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा आज हामीसँग हुनुहुन्छ एकजना राष्ट्रवादी युवा राम नेपाली। काठमाडौँको क्षेत्र नम्बर 7 उहाँले स्वतन्त्रको हिसाबले आफ्नो उम्मेदवारी पनि दिनुभएको थियो, त्यसको पनि समीक्षा गर्नेछौँ। र खास गरी मक्सिर 4 निर्वाचन पछाडि अहिले बनेको सरकारले विश्वासको मत लिने क्रम जारी छ, यो विषयमा नि चर्चा गर्नेछौँ। सरकारको आयु कस्तो हुन्छ, देशले निकास पाउँछ कि पाउँदैन, यिनै विषयमा चर्चा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सञ्चारमा हुनुहुन्छ? ठिक छ। निर्वाचनदेखि यता आजसम्म आउँदाखेरि तपाईँको समीक्षा कस्तो छ? होइन, अब यो यसमा चाहिँ कस्तो छ भनेदेखि सर, हामीले विगत लामो समयदेखि जुन व्यवस्थाको विरुद्ध हामीले हाम्रो आवाजहरूलाई सञ्चारको माध्यमबाट हामीले जुन पब्लिकमा पठाउने काम गरेका थियौँ, वास्तवमा हामी त्यो आवाज उठाएको दृष्टिकोणले गर्दाखेरि यो चुनावमा हामी जानु भन्न थियो, होइन? यो चुनावमा जानु भनेको म यो व्यवस्थालाई मान्छु भन्नु हो। तर एउटा अर्को समीक्षात्मक दृष्टिकोण चाहिँ के भयो त भन्दाखेरि, कम्तीमा यो पब्लिकसँग जाने एउटा डाइरेक्ट वे हो, यसलाई जाउँ भनेर गएको हो, होइन? तर हाम्रो अपेक्षाकृत थिएन त्यो, किनभनेदेखि यो व्यवस्थाभित्र त्यही मान्छेहरू एडजस्ट हुने हो, होइन, जसले परम्परागत शैलीलाई मानिरहेका छन्। अब करोडौँ पैसाहरू खर्च गर्नुपर्ने, होइन, मतदातालाई प्रभाव पार्नुपर्ने जुन किसिमको व्यवस्था छ, त्यो कारणले गर्दाखेरि जुन नतिजा आयो त्यो सन्तोषजनकै हो त्यो। तर अहिले त पैसा खर्च नगर्नेहरूले पनि चुनाव जिते नि? होइन, यो भ्रम छ। कस्तो भ्रम छ भनेदेखि, तपाईँले अहिलेकै नयाँ पार्टीहरूलाई भन्नुभयो, होइन, अथाह पैसा खर्च गरेका छन्। हेर्नुहोस् है, हिजो जुन काङ्ग्रेस कम्युनिस्टले पैसा खर्च गरे भनेको थियो नि, बरु ती पार्टीहरूको पैसा आजकल कम भयो, नयाँ पार्टीहरूले धेरै पैसा खर्च गरेका छन्। हेर्नु, होइन, अब मिडियामा भन्दाखेरि मान्छेलाई भ्रम छर्न त जे छरे पनि भयो। अनि फेरि हाम्रो यो समस्या कस्तो रहेछ भने, हाम्रोमा चाहिँ हामी जति विश्वास गर्छौँ नि कसैलाई, कसैलाई विश्वास गरौँ भने देवत्वकरण गर्ने के, होइन, कि त्यसलाई भगवान्सँगै लिएर जोड दिने। तर तपाईँले भने जस्तै पैसा अथाह खर्च भएको छ, त्यो बिना पैसा चुनाव भएको छैन, तर त्यस्तो बाहिर आएन। होइन, अब यस्तो छ, अहिले खर्च गरियो, होइन, त्यस्तो चाहिँ बाहिर आएन। अब कतिले नबोल्ला बोलेर, होइन, कति ठाउँमा हामीले देखेका छौँ, अब पैसा बाँडेको फुलम फुला बाँडेको, होइन, अब हामीले त किन विरोध गर्ने? नयाँ रूपमा आएका दलहरूले पनि पैसा बाँडे, व्यापक बाँडेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अब अहिले सिट ल्यायो, 14 दल बन्यो, उसले पनि पैसा बाँडे। होइन, मलाई जहाँसम्म लाग्छ यो चुनावमा यदि सबभन्दा बढी स्टन र पैसा बाँड्नेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। सुन्नुहोस् है, किन हो भनेदेखि, हिजो काङ्ग्रेस कम्युनिस्टहरूले अथवा परम्परागतवादीहरूले चाहिँ 5 सत्तामा बसे, लुटे, पैसा बाँडे, जनतालाई प्रभाव पारे भने, यो चुनावमा सबैभन्दा बढी क्याम्पेनिङ राष्ट्रिय स्वतन्त्र पार्टीको थियो। उम्मेदवारहरू ल्यान्ड क्रुजर चढेर जाने, होइन, अन्य पार्टीहरूको बरु दरिद्र अवस्था देखियो, होइन। त्यस कारणले गर्दाखेरि यसरी सर, यो मैले अघि पनि भने, उनीहरू त्यो व्यवस्थालाई मान्छु भनेर राखेको मान्छे हो, होइन, यो व्यवस्थामा चाहिँ तपाईँले बिना खर्च बिना पैसा तपाईँले केही गर्नै सक्नुहुन्न कि। उहाँहरूको मनकै पैसा बाँडिएको छ कतिपय ठाउँमा हामीहरूलाई थाहा छ। अब त्यो अन्त बोलेर पनि के अर्थ छ? अहिले कस्तो छ, मैले अघि पनि भने, मान्छेलाई देवत्वकरण गर्नु पऱ्यो भने हामी धेरै माथि लगेर गर्छौँ, होइन, अलि सही कुरा भन्दा पनि गलत अर्थ लाग्छ। अब अहिले तपाईँ हामीसँग संवाद छौँ, होइन, हामीले सही कुरा भन्यो भने अब दर्शक त्यही किसिमको छन्, है, गाली गलोज, होइन, तर यथार्थ त यथार्थता हो नि त, होइन। तपाईँले मलाई भ्रष्ट भनेर अथवा मैले केही गर्न सकिनँ भनेपछि तपाईँले त केही उदाहरणीय काम गर्नु पऱ्यो नि। तपाईँ पनि त्यही काम गर्नु थालेपछि तपाईँ र ममा के भिन्नता भयो त? तपाईँहरूको एउटा अभियान थियो है, नेपालका लागि नेपाली हो, होइन, यो अभियान चाहिँ कहाँ पुग्यो, चलिरहेछ कि रोक्यो कि के छ अवस्था? होइन, यसमा चाहिँ अब तपाईँ के छ भनेदेखि, यो चुनाव ताका हाम्रो वास्तविक पुरै कमिटी यो विकास भइसकेको थिएन, होइन, निर्वाचन आयोगमा दर्ता भएपछि, अनि आदरणीय बालकृष्ण नेपाल दाईकै सल्लाहमा, होइन, एकचोटि उठौँ न, जनताले कुन रूपमा लिँदो रहेछ हामीलाई पनि हिजो टेस्ट न हो, होइन, भन्ने दृष्टिकोणले लघु छोटो समयमा हामीले धेरै ठाउँमा उम्मेदवारहरू दियौँ। र अब अहिले जुन निर्वाचनपछिको जुन मत परिणाम प्राप्त आयो त्यसले एकदम निराशाजनक अवस्थामा हामीलाई पुर्यायो, होइन, र आफ्टर इलेक्सनपछि हामीले खासै त्यस्तो त केही गरेका छैन। तर हाम्रो आदरणीय बालकृष्ण दाईले चाहिँ नेपालको लागि नेपाली जो पार्टी बनाएको थियो त्यहाँबाट चाहिँ साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुभएको छ, होइन, अब हामी नयाँ डिस्कोर्समा छौँ। नेतृत्व उहाँले गर्नुभएको थियो?
उहाँको अध्यक्षतामा थियो नि त, नेपाललाई नेपाली पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। किन एकचोटि राम्रो सिट आउँदै नआउँदैमा फेरि राइनम दिइहाल्नु पर्ने थियो र अरूले त्यसो गरेनन्? होइन, त्यसमा हार बेहोर्नेहरूले पनि राइनम नदिकन बसिया छन्। होइन, यसमा हामी चाहिँ के गरौँ अहिले, अरूभन्दा नयाँ फरक तरिकाले जाउँ भन्ने हाम्रो प्रयत्न हो। अब उहाँले पार्टीलाई साङ्गठनिक रूपमा बलियो बनाउन नसकेपछि होइन, जुन किसिमको नतिजा प्राप्त भएपछि नैतिकताको आधारले उहाँले त्यहाँ राजीनामा राजीनामा दिनुभयो। यो अभियान अब कसरी जान्छ, कसरी चल्छ? अब अहिले चाहिँ राम्रै थियो, यस्तो छ सर, अहिले चाहिँ के छ भनेदेखि, मैले पहिल्यैदेखि उठाउँदै आएको कुरा, हामी जुन व्यवस्थाभित्र हुर्केका छौँ बढेका छौँ, त्यो व्यवस्था हाम्रो अनुकूल छैन होइन। त सर, अब हामीले सोच्ने दृष्टिकोण चाहिँ फरक हुनु पऱ्यो, अलिक फरक ढङ्गबाट हेर्नु पऱ्यो भनेर हामी अहिले छलफलमा चाहिँ लागिरहेका छौँ होइन। तर तत्कालै तपाईँले भनेको जस्तै अपकमिङ प्रोग्रामहरू के छ त भन्नुभयो भने चाहिँ छैन। अहिले हामी विभिन्न व्यक्ति आफ्टर इलेक्सन पछि होइन, इलेक्सन पछि चाहिँ इलेक्सनको समीक्षा गर्ने, कस्तो मान्छेहरूले जिते होइन, के कारण छ, अब कसरी जाने भन्ने विषयमा चाहिँ हामी छलफलमा छौँ, छलफल गर्दै हुनुहुन्छ। निकट भविष्यमा तपाईँ चाँडै नै केही नयाँ योजना लिएर आउनुहुन्छ, नाम सहित आउँछ। ठिक छ, त्यो विषयमा यति नै गरौँ। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको छ होइन, अब यो सरकारको आयु कतिको लामो देख्नुहुन्छ तपाईँ? अब यो हेर्नुहोस् सर, यो यो मैले त योभन्दा अघिल्लो निर्वाचन अगाडि पनि भनेको थिएँ, किनभने यो जुन व्यवस्था हामी बोकिरहेछौँ यो व्यवस्थाको अन्तर्गत चाहिँ कुनै पनि पार्टीको मेजोरिटी आउँदैन होइन, अहिले कोलिसनकै गभर्मेन्ट पनि हो होइन। अब तर अब यो यसमा चाहिँ अलिकति हामीले विगतलाई पनि हेर्नुपर्छ सर, के कस्तो विगतलाई भनेदेखि, प्रचण्डले जुन किसिमको गतिविधि देखायो भने अहिले काङ्ग्रेसहरू त्रसित छन् होइन, राजनीतिक सुझबुझ भएको भए, राजनीतिक चेतना भएको भए अहिले प्रचण्डलाई कङ्ग्रेसले प्रधानमन्त्री मानेर चाहिँ गभर्मेन्ट विकास भएको भए यो अलिकति दीर्घकालीन देखिन्थ्यो होइन। अब अहिले तपाईँले भने जस्तै विश्वासको मत त यिनले पाउँछन् जस्तो मलाई लाग्छ होइन, तर अब यहाँ जति मान्छे आएको छन् सबैलाई सत्ता शक्ति पद बिना बाँच्न नसक्ने मान्छेहरू नै छन् होइन। अहिले इक्जाम्पल अब राप्रपालाई नै हेर्नुहोस् होइन, अब अहिले सत्ता र शक्तिको लागि कति बार्गेनिङ गरिरहेका छन् होइन। हामी त देश र जनताको लागि निस्वार्थ भावले चाहिँ कहाँ त्यो कुर्सीको लागि लडाइँ गर्छ भन्दैछु। सुन्नु न, एउटा त्यो छ, दोस्रो स्वतन्त्र पार्टीका रवि लामिछानेले सबैलाई घर घरमै गएर भेटेको प्रस्ताव छँदैछ हेर्नुहोस् होइन। यो दृष्टिकोणले हेर्दाखेरि अहिलेको एमालेसँगको गठबन्धनमा जसरी प्रचण्ड प्रधानमन्त्री भएका छन् यो सरकार चाहिँ धेरै अगाडि जाला जस्तो चाहिँ मलाई लाग्दैन। विश्वासको मत त पाइहाल्छ, त्यो चाहिँ लिएलान्, विश्वासको मत चाहिँ अब मलाई जहाँसम्म लाग्छ विश्वासको मत लिइसकेपछि त दुई वर्ष त अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन होइन। त्यो अविश्वासको प्रस्ताव पो ल्याउन पाइँदैन त, कोलिसनको पार्टीले छोडिदियो भने त के हुन्छ? समर्थन दिइरहेछ नि, होइन भन्नु न, जसले समर्थन दिइरहेछ समर्थन झिक्दियो भने त सक्यो त, फेरि अर्को डिस अर्को प्रदेशसम्मको जो एउटा खालको सहमति छ प्रदेश सरकारसम्म बन्ने, कसैका सभामुख कसैका मुख्यमन्त्री होइन, सरकार बन्ने जाने केन्द्रदेखि अब प्रदेश तहसम्मको एउटा सहमति बनेर गएपछि त जाला नि त कम्ती पनि एक दुई वर्ष। यस्तो छ, केन्द्र भत्केपछि त सिद्धि के छ, जुन दिन केन्द्रमा चाहिँ तपाईँको घटना गर्छ त्यो त प्रदेशको त केही अर्थै देख्दिनँ म होइन। अब यिनले अहिले संहितामा गए पनि यिनले प्रदेशलाई त यिनीहरूले के नै मेजोरिटी सोचेका छन् र होइन, मेजर त सोचेका छैनन्, यिनीहरूको लडाइँ भनेको केन्द्रमै छ होइन। त्यस कारणले यहाँ भत्किने बित्तिकै तपाईँको तल प्रदेशमा भत्किन्छ। र अहिले काङ्ग्रेसले पनि अब काङ्ग्रेसलाई पनि छटपटाहट छ होइन, अब विभिन्न किसिमको प्रलोभन देखाएर त्यहाँभित्र पनि खेल्ने कामहरू भइराखेको छ होइन। काङ्ग्रेसले खेल्न त खेलिरहेछ होइन, उसले पनि काङ्ग्रेस सफल हुने अवस्थामा देखिएन होइन। अब त्यहाँ यस्तो छ, त्यहाँ हेर्नु न, जस्तै त्यहाँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा अरू जति छन् ती पनि त पदका त भोगी छन् होइन, उनले पनि त त्योभन्दा बेटर अवस्था स्थान आयो भने त छोड्न सक्छन् हेर्नु। मैले यही कुरो भन्दै थिएँ अहिले, तपाईँले व्याख्या गर्दै हुनुहुन्थ्यो, तपाईँहरू जस्तै युवा ले चुनाव जितेर जानुभएको छ, हामीलाई भ्रष्टाचार गर्नु भनेको त आमाको रगत खानु बराबर हो भन्ने पनि त्यहाँ हुनुहुन्छ। पद चाहिँदैन, कुर्सीको लागि हामीले राजनीति गरे होइन, देशका जनताका मुक्तिको लागि हितका लागि गरेको हो देखियो भन्नुभएको छ। यस्तो हुन्छ, उहाँहरूले पनि अब त्यो एउटा पदको लागि भनेर चाहिँ सरकारै ढाल्ने कुरामा लाग्नु होला। यस्तो हो सर, मर्यादा गर्नु होला सर। मैले तपाईँलाई मैले पहिल्यैदेखि रिपिट गरेर आइराखेको छु, यो व्यवस्थाभित्र जो जान्छन् नि होइन ती सबै करप्टेड हुन्। सुन्नुहोस् है, यो व्यवस्थालाई मानेर जसले राजनीतिक समीकरणभित्र छिर्छ ती सबै करप्टेड हो। फरक यति हो, बोल्न जान्नेले अलिक बढी बोल्ला होइन, बोल्न नजान्नेले कम बोल्ला,
तर यहाँभित्र भएका कुनै पनि पार्टीलाई तपाईँले फरक दृष्टिकोणले हेर्नुभयो भने तपाईँ हाम्रो भ्रम हुनेछ. किन हुनेछ भन्दा नि राप्रपाले त कार्य सम्पादन समितिबाट निर्णय गरिसक्यौँ सरकारमा जाने हाम्रो यो माग मान्नु ल. राप्रपाको हो अहिले पुस 27 पृथ्वी जयन्ती बिदा दिँदैमा राप माग पुरा भयो त भएन नि त. यो तपाईँ हामीलाई जनतालाई आँखामा छारो हाल्ने यिनी सबैको गन्तव्य भनेको सत्ता र शक्तिको लागि हो. कसैले बढी चर्केर भन्ला, हिजो रवि लामिछाने चर्केर भन्थे होइन, उनी पनि त अहिले पिर्के सलामीमा त अहिले पिर्काको सलामीमा त भाइरल भइरहेको छ रेडियोमा के अरे सामाजिक सञ्जालमा होइन. त्यस कारण होइन कथनी र करणी फरक हो, राजनीतिमा कथनी र करणी फरक हो. त्यस कारण अब यी यहाँभित्र भएको यो संसदभित्र भएको पार्टीलाई यसले चाहिँ देशको लागि केही गरिदिएला कि अथवा यो चाहिँ हाम्रो लागि भइदिएला कि भनेर सोच्नु चाहिँ हाम्रो दुर्भाग्य हो. सुन्नुहोस् है, हामी जुन कल्पना गरिरहेका छौँ निराशामा जाने त त्यसो भए कसैले पनि गर्दैन भन्ने मैले तपाईँलाई अघि पनि भने आशाको केन्द्र चाहिँ कताबाट बोलाउनु छैन. किन छैन भनेदेखि यो व्यवस्था नै हाम्रो लागि होइन कि सर. हामीले बुझ्नुपर्ने के छ, व्यवस्थै बदल्नुपर्छ. यो व्यवस्था नेपाल र नेपालीको हितको लागि होइन. यदि तपाईँमा देशको माया छ, यदि तपाईँमा नेपाली जनताको माया छ भने हरेक राजनीतिक पार्टीले यो महँगो व्यवस्थालाई पाल्न जरुरी छ. आज पनि संघीयता धर्मनिरपेक्षता जे मुद्दाहरू आइरहेको छन् यो के तपाईँ हामी नेपालीले बोकेको मुद्दा होइन नि. आज पनि संघीयता पाल्नलाई विश्व ब्याङ्कबाट ऋण लिनुपर्ने अवस्था छ सर होइन. दैनिक खर्च व्यवस्था त बेहोरेर स्वीकारेर जानु त हाम्रो बाध्यता हो नि त. देशमा गणतन्त्र आयो, यो त स्वीकार गर्नु पर्यो. संघीयता आयो, यसलाई स्वीकार गर्नु पर्यो नि. के हामीले चाहिँ तपाईँ गणतन्त्र फेरि राजतन्त्र नै उल्टिएर ल्याउनु पर्यो. तपाईँ गणतन्त्र भन्नुहुन्छ, म त यो देशमा प्रजातन्त्रै आएको छैन भन्छु. 46 साल 7 साल जो कङ्ग्रेसले हामीलाई भ्रममा राख्यो यो देशमा प्रजातन्त्र छ. प्रजातन्त्र भएको देशमा यस्तो हुन्छ, परिवर्तन भएन, बोल्न पाएन मान्छे, बोल्नु त लेख्न पाएन, स्वतन्त्र ह्यान्डल गर्न पाएन मान्छेले. त्यो फरक कुरा हो. किन फरक कुरा हो भनेदेखि अधिकारका लागि लड्न पाएन मान्छेले, सुन्नु न, आवाज बुलन्द गर्न पाएन. त्यो किन फरक कुरा हो भने किन हिजो तपाईँले राणा शासनमा बोल्न पाउनुहुन्थ्यो र थिएन, पाउनुहुन्थ्यो, कहाँ पाइयो, पाउनुहुन्थ्यो, उनीहरूको विरोध गर्न पाउनुहुन्थ्यो. पढे लेखेका आधारमा, किताब लेखेका आधारमा मान्छेको हात काटिए त्यति बेला. गलत कुराहरू, त्यो गलत कुरा किन भने सुन्नुहोस् है, हामीले जुन हामीलाई विदेशीहरूले त्यो चिज पढाए, जुन चिजले हामी जोकिएका छौँ त्यसलाई ध्वस्त गर्न सिकाए. वास्तवमा राणा शासनमा बोल्नै नपाउने भन्ने होइन नि. तपाईँले सरकार विरोध गर्न पाउँदैन थियो, देशको विरोध गर्न पाउनुहुन्न थियो. त्यो त अहिले पनि तपाईँले विरोध गर्न तपाईँलाई समाधान हुन्छ नि. कारखाना किन खोलेनन्, स्कुल खोल्न किन दिएन, सोरौँ खोल्ने बित्तिकै त्यसलाई कारवाही भयो, पढ्नै दिएन जनताको छोरीलाई, त्यही व्यवस्था ठिक थियो भन्ने त. अब सोरौँ सर, आज हेर्नु न, आज गणतन्त्र प्रजातन्त्र र गणतन्त्र आइसकेपछि त्यही राजा र राणाले बनाइदिएका के अरे चाहिँ भवनहरूमा आज पनि पढाइ हुन्छ. राणाहरू कति डिप्लोमेट थियो भने त राणाको पालामा स्कुल अङ्ग्रेजी स्कुल खोलिएको छ यहाँ. आजको सरकारले कुन चाहिँ युनिभर्सिटी खोल्यो मलाई भनिदिनुहोस् त होइन. अब उद्योग कलकारखाना, उद्योग कलकारखाना भने तपाईँ भन्नुहुन्छ तत्कालीन समाजको आवश्यकता र अहिलेको आवश्यकता फरक छ नि त. स्रोत साधन अहिलेको तपाईँ हाम्रो विश्वसँग जोडियो स्रोत साधन थियो होइन. तत्कालीन समय त्यस्तो थिएन नि त. त्यहाँ त आफ्नो उत्पादन गरेर जिन्दगी चाहिँ गुजार्नुपर्ने अवस्था थियो. तर सबभन्दा ठुलो कुरो तपाईँलाई अहिले जस्तै हामी गणतन्त्र आयो बोल्नेको स्वतन्त्रता छ भन्छौँ नि होइन. आज तपाईँ हामीलाई लगाम छ, तपाईँलाई जे मन लाग्यो त्यही बोल्नु भएको छ, मलाई जे मन लाग्यो त्यही बोलिरहेको छु. यो समाज कता जाँदैछ, हामीले कता लाँदैछौँ यो समाजलाई, विकल्प के त होइन. अब विकल्प के तपाईँले जस्तै अहिले तपाईँले जस्तै अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी धेरै जनताले अपेक्षा गरेको होइन त. अहिले रवि लामिछाने गृहमन्त्री भएको छन्, म उनलाई तपाईँको यो टेलिभिजन मार्फत सुझाव दिन चाहन्छु. यदि उनले नेपाल प्रहरीभित्र मात्रै भएको व्यतिथिलाई अन्त्य गर्न सफल भए भने पनि 30% नेपालको करप्सन समाप्त हुन्छ. सुन्नुहोस् है, आज प्रहरी प्रशासनमा मलाई त्यस्तो एउटा निस्वार्थ व्यक्ति देखाइदिनु जो कुनै पनि काण्डमा मुछेको छैन. हरेक प्रहरीका चिफहरू तपाईँको भ्रष्टाचार काण्डमा मुछेका छन्, डिआइजी लेभलका मान्छेहरू बलात्कार र हत्याको केसमा परिरहेका छन्, तीभन्दा तल तर कति हो कति. उहाँले नेपाल प्रहरीलाई मात्रै सुधार्न सक्नुभयो भने नि यो देशको 30% व्यतिथि करप्सनहरू कन्ट्रोल हुन्छ सर. तर उनले त्यो गर्न सक्छन्, सक्दैनन्. किन सक्दैनन् भन्दाखेरि प्रचण्डले दिएको आदेश उनकै कर्मचारीले मान्दैन. एयरपोर्टमा देख्नु भएन, हामी मान्दैनौँ. यदि कसैले लिएर आयो भने हामी मोबाइल समाइन्छौँ कर्मचारीले भने नि. त्यस कारण मैले भन्न खोजेको अब यसको विकल्प के त तपाईँले भन्नुभयो नि. जस्तै हेर्नु केही कुराहरू छन्, केही कुराहरू भनेको जस्तै प्रहरीमा प्रहरीको चिफ बन्नको लागि त्यहाँ तपाईँको योग्यता दक्षता के अरे क्षमताले हुँदैन. तपाईँले कुन चाहिँ नेतालाई कसरी किन्न सक्नुहुन्छ त्यहाँ डिसिजन हुन्छ. अब तपाईँ अदालतमा न्याय पाएन भनेर तपाईँ कराएर रोएर अदालत अगाडि धर्ना भर्नुहुन्छ. अनि यो त बदल्छु, सुन्नु न सुन्नु, रवि लामिछानेले अहिलेका चाहिँ गृहमन्त्रीले यो कुरा बदल्छु भनेर भनिसकेका छन्. मर्निङ सोच त दिए नि सर, सम्भावना छैन. सुन्नु सुन्नु, मर्निङ सोच त दिए मैले अघि नै भनेन, बिहानले दिनको सङ्केत गर्छ भनेर उनका पनि सङ्केत त देखियो.
होइन एउटा कुरो होइन कसैलाई गलत भनेर, जस्तै मैले तपाईँलाई यसरी छ तपाईँलाई तपाईँ गलत मान्छे हो यो दृष्टिकोणले तपाईँ गलत हो भने मैले म त सही हो भन्नु पऱ्यो नि. जसको मुद्दा अदालतमा विचाराधीन छ, जसको नागरिकताको विवाद छ, उनले गृह मन्त्रालय लिन सुहाउँछ, उनीमा नैतिकता थियो भने उनी दुई महिना पछाडि जाँदा के बिग्रिन्थ्यो? पार्टीको अर्को कसैलाई उनले रिफर गर्न सक्थे. त्यस कारणले मैले अघि पनि तपाईँलाई भने, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु चाहे राप्रपा भन्नुहोस्, यो व्यवस्थाभित्र जति राजनीतिक पार्टीहरू छन् मिलिजुली लुट्ने हो, कमाउने हो, देशलाई कङ्गाल बनाउने हो, त्यो बनाए बापत 5 वर्षमा तपाईँ हामीले ऋणको थाप्लो बोक्ने हो. हुँदैन थियो, सही कुरा हुँदैन थियो, किनभने यो व्यवस्थाभित्र किन तपाईँ चल्नै सक्दैन होइन. नचल्ने त चुनावमै सिद्धिन्छ. केही गर्न सकिन्थ्यो, केही गर्न सकिन्थ्यो. सुन्नुहोस् है, यदि आज हामी त्यो त्यो शक्तिको रूपमा संसदमा उपस्थित भएको भए कम्तीमा हामीले के गर्न सक्थ्यौँ भने, कम्तीमा न्यायालयमा न्यायाधीशहरू पार्टीको सिफारिस नगरौँ भन्न सकिन्थ्यो. अहिले राष्ट्रिय स्वतन्त्र राप्रपाले सहमत के अरे यो सरकारलाई चाहिँ समर्थन नदिएको भए हुन्थ्यो नि त. हिजो रवि लामिछाने टेलिभिजन हुँदा कति गाली गर्थे प्रचण्डलाई, कति गाली गर्थे केपीओलाई, आज उनकै शरणमा त उनी मन्त्री हुन गए. राजेन्द्र लिङ्गदेनको कुरा त्यही छ, हिजो होइन यिनले गर्दा देश सारा बिग्रियो, सारा देश सरकारमै गएर केही गर्छु भन्ने होला नि. सुन, सारा नेताहरूलाई चोर भनेर उनले नै भनेका हुन्, आज उनी पनि त्यही गेममा सामेल छन् भनेपछि यिनीहरू सबैको उत्पत्ति एउटै पोइन्ट हो सर. तपाईँ हामीलाई फरक फरक ट्रेडमार्कमा पब्लिकलाई झुक्क्याएको भन्दाहरू केही पनि होइन, र तपाईँले भनेको ठाउँमा आउँछु म कसरी विकास हुन्छ त भनेर भनेको रूपमा न्यायालयमा न्याय पाएन भनेपछि कम्तीमा हामीले न्यायालयलाई स्वतन्त्र बनाऊँ होइन, कम्तीमा न्यायहरू के अरे न्यायाधीशहरूलाई स्वतन्त्र फ्री कम्पिटिसनबाट लिएर, यो होइन कि पार्टीको भागभन्डा. अख्तियार भ्रष्टाचारको केस छ होइन त, भ्रष्टाचार कसरी निर्मूल गर्ने? तपाईँ जतिसुकै भ्रष्टाचार काण्डको विरोध गर्नुहोस्, आयुक्त तपाईँ पार्टीले नियुक्ति गरेपछि त्यहाँ कसरी न्याय पाउँछ? कम्तीमा के अरे अख्तियारको कार्यालयमा स्वतन्त्र व्यक्तिलाई सचिव कम्पिटिसन गरेर लिएर आउँ. सुन्नुहोस् है, त्यसै गरी तपाईँको राष्ट्र ब्याङ्क छ, गभर्नर छ होइन, गभर्नर कम्तीमा अर्थ छ के अरे अर्थ सेक्टरमा चाहिँ अनुभव भएका व्यक्तिहरू मार्फत फ्री कम्पिटिसन गरेर गभर्नर राखौँ. यदि हामीले यस्तो व्यवस्था गऱ्यौँ भने केही पार्ट त सुधार भयो नि त, टोटल्ली नभए नि केही पार्ट त सुधार भएन त. यहाँ त तपाईँको अब अहिले सरकारमा जाने बित्तिकै भागभन्डा खोज्ने, अब भोलि राजनीति नियुगमा खोज्ने, अनि राजदूतमा खोज्ने भनेपछि यो देश कहिले परिवर्तन हुन्छ त सर? कराएर त देश परिवर्तन हुँदैन नि. ठिक छ, अब मैले भन्न खोजेको तपाईँले भनेको चाहिँ जाँदाखेरि ठिक छ, अब तपाईँले व्यवस्थाको परिवर्तन व्यवस्थै बदलिनुपर्छ भन्नुभएको हो, यो व्यवस्था बदल्ने विधि प्रक्रिया चाहिँ कसरी बदल्नु? अहिले यसमा दुईटा कुरा छ हेर्नु सर, दुईटा कुरा के हो भनेदेखि, यदि तपाईँलाई देश र जनताप्रतिको माया छ भने तपाईँले स्वत बदल्न प्रयत्न गर्नुहुन्छ. यो अहिले भएकै राजनीतिक पार्टीहरूबाट, जस्तै अहिले तपाईँ स्वतन्त्र पार्टी राप्रपा अरू स्वतन्त्रले हामी यो कारणले गर्दा हामी सरकारमा जाँदैनौँ, देशको समस्या हो, यसमा तिमीले एड्रेस गर्छौ भने हामी जान्छौँ भनेर पहिला यिनीहरूले सर्त राखिदिएको भए त्यो एउटा आशाको ठाउँ हुन्थ्यो. अब यिनीहरू त घरघरै दौडेर मलाई मन्त्री दिन्छ कि दिँदैन, म पर्छु कि पर्दिनँ भन्ने यिनीहरूको जुन किसिमको लबिङ देखिन्छ त्यसले परिवर्तनको सङ्केत देखाउँदैन. दोस्रो कुरो आन्दोलन हो हेर्नुहोस् है, दोस्रो कुरो कुनै पनि विश्वमा कुनै पनि राजनीतिक व्यवस्थाको अन्त्य भनेको त्यो जनताको जनमतद्वारै हुने हो, आन्दोलन मार्फत हुने हो. र तेस्रो कुरो, यो देशलाई माया गर्ने मान्छे त्यहाँ पुग्ने हो. अब यो व्यवस्थाभित्र मैले त्यो देख्दैन हेर्नुहोस् है, होइन त्यो देखेर होइन, एउटा अहिले जस्तै दुई तिहाई पनि चाहिएन भने, जस्तै अहिले काङ्ग्रेस र कम्युनिस्टको हेर्नु न, काङ्ग्रेस र कम्युनिस्ट एमाले र काङ्ग्रेसको चाहिँ कतै पनि गठबन्धन मिल्ने सम्भावना नदेखिएको बेलामा अहिले अरू जितेर गएका स्वतन्त्र र चाहिँ नयाँ पार्टीहरूले त्यो अडान लिइदिएको भए त एउटा केही त परिवर्तन हुन्थ्यो नि, सरकार बन्दैन थियो, केही न केही चेन्ज चेन्ज आउँथ्यो, अथवा अथवा व्यवस्था परिवर्तनको लागि चाहिँ तपाईँको उनीहरूले चाहिँ केही विषयवस्तुहरू परिवर्तनको लागि त उनीहरूले कन्सल्ट गर्थ्यो नि त. तर जसरी नयाँ पार्टीहरू जसरी सरकारको लागि मरिहत्या गरेर यिनीहरू घर दैलो गर्न थाले, यो व्यवस्थाबाट त हुँदैन. त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई पहिला पनि भनेको छ, हामी यो व्यवस्थाको विरुद्ध हौँ. जबसम्म हामीले यो व्यवस्थालाई फ्याँक्दैनौँ, यो चाहिँ तपाईँको टिका लाएर पार्टीको निक्ति हुने व्यवस्था जबसम्म हामीले अन्त्य गर्न सक्दैनौँ, यो देश परिवर्तन हुँदैन, तपाईँ परिवर्तन हुँदैन, म परिवर्तन हुँदैन. सम्भावना छ त यो अहिले तपाईँले भने चाहिँ अब प्रचण्ड सरकारले विश्वासको मत पाउनु भए पछाडि 2 वर्ष त सरकार जाने नै भयो, त्यस पछाडि पनि आलो पालोको कुरा छ, 5 वर्ष जाने नै भयो होइन. एउटा तर्क हेरौँ न, एउटा लाइनबाट सोचौँ न हामी, अब निराशा मात्रै व्यक्त गरेर भएन नि त. अब त्यस पछाडि यो 5 वर्ष त हामीले त व्यवस्था परिवर्तन गर्न सक्दैनौँ, न संसदमा दुई तिहाई छ, न सशक्त रूपमा जन आन्दोलन चाहिँ हुने अवस्था छ. यो राम सर कसरी चेन्ज गर्ने त, व्यवस्थालाई चेन्ज कसरी गर्ने? यस्तो हो, अहिले तपाईँले यो जुन सरकारको विषयमा भन्नुभयो, यो वास्तवमा हेर्नु हामीले बाहिरबाट नदेखे पनि विदेशीले जुन कुराको कल्पना गरेका थिए त्यो उनीहरूको पुरा भयो.
भन्न खोजेको कहिले तपाईँलाई फुटाइदिने कहिले उसलाई फुटाइदिने जुन किसिमको फाइदा लिने काम थियो त्यो चाहिँ पुरा भयो. त्यस कारणले गर्दाखेरि मलाई के लाग्दैन भनेदेखि कि त यिनीहरूले एकपछि अर्को गरेर देशहित विरुद्धको विधेयकहरू पारित गर्यो भने यो सरकार चल्ला होइन. यदि यिनले टसमस गर्यो भने यसले 5 वर्ष टिक्ला जस्तो मलाई लाग्दैन. त्यसमा एउटा चाँडै नै एउटा राजनीतिक सङ्कट चाहिँ खडा हुन्छ जस्तो मलाई लाग्छ यो अहिले पार्लियामेन्टभित्रको गतिविधि हेर्दाखेरि. र अर्को तपाईँले भने जस्तै व्यवस्था परिवर्तनलाई मैले अघि पनि भने एउटा त भएको राजनीतिक पार्टीहरू बिचको इमान्दारिता भयो साँच्चै अब म देशको लागि केही गर्छु भन्ने जस्तै प्रचण्डले त्यो कुरा सोचे. आज प्रचण्डलाई अब देशको लागि कमाउनु पर्ने छैन नि उनको लागि केपी ओलीलाई चाहिने छैन देवाललाई चाहिने छैन यिनले केही सोचे भने एउटा त्यो बाटो थियो उहाँहरूको लागि त अब अन्तिम अवसर पनि हो भन्छन् मान्छेहरूले. उनले अब होइन यो यस्तो हो उमेरका हिसाबले पनि सबै हिसाबले अन्तिम अवसर हो यी चाहिँ पाका नेताहरूलाई भन्ने कुरा पनि छ होइन. जीवनको कालखण्डमा उहाँहरूले केही गर्नु भए गर्नुहुन्छ नभएदेखि अब जनताले विकल्प हुन्छ त्यो एउटा भन्ने कुरा पनि त्यो एउटा सुध्रिने बाटो त्यो एउटा होइन. दोस्रो कुरो आन्दोलन नै हो हेर्नुहोस् होइन. जनताले यो कुरालाई बुझेर जस्तै अहिले हेर्नु न महँगीले कति छोएको छ होइन. सामान्य बिहान बेलुका काम गरेर चाहिँ बेलुका खानुपर्ने मान्छेहरूको चुलो जल्दैन. त्यति मात्र होइन सामान्य ठाउँमा जाहिर खानेको पनि अहिले दैनिकी चल्दैन. महँगी कुतो छ व्यथिति छ अराजक छ होइन. त्यस कारणले गर्दाखेरि त्यो त्यसलाई बुझेर जनताले प्रतिकार गर्यो भने एउटा आन्दोलन मार्फत सम्भव छ. अर्को भनेको म केही गर्छु भन्ने व्यक्तिको नै त्यो संसदभित्र प्रतिनिधित्व हुनुपर्छ र उनीहरूले निर्मम तरिकाले त्यो विषयलाई समीक्षा गरेर देश र जनताको पछिमा सोच्यो भने परिवर्तन भन्ने असम्भव चाहिँ छैन सर. अहिले हेर्नु न कतिको विश्वका कस्ता कस्ता ठाउँहरूमा चाहिँ परिवर्तन भइरहेछन्. पहिला त प्रायोरिटीमा तपाईँको देश पर्नु पऱ्यो कि. कुनै पनि पोलिटिकल लिडरहरूको कन्सेप्टमा प्रायोरिटीमा देश पऱ्यो भने मात्र यो उमा लाग्छ सर होइन. नत्र त यो व्यवस्थामा त यस्तै मान्छेहरूले जित्ने हो. अहिले पैसा खर्च गर्न सक्छ छैन यिनको त कहिले पऱ्यो त. आज हेर्नु न तपाईँको हाम्रो नेपालको भूगोल कत्रो छ र होइन. एउटा राम्रो साधन लिएर तपाईँ दौडिनु होइन. पूर्व मिची पछि महाकाली तपाईँ एक दिनमा पुग्न सक्नुहुन्छ. सिमानामा भारतले मिचेको मिचै छ लडाएको लडाइ छ तैपनि बोल्दैनन् यिनीहरू होइन. बोल्छन् त बोल्दैन. त्यसैले प्रायोरिटीमा देश छैन जनता छैन. राम सरलाई चाहिँ अहिले आएका नयाँ उदाएर आएका पार्टीहरूले पनि केही पनि गर्दैन सक्दैनन् सक्दैनन् यो व्यवस्थामा एउटा व्यक्ति हिरो हुन सक्छ. सुन्नुहोस् है कुनै मन्त्रीले स्टन्ट गर्न सक्छ मिडिया युज गर्न सक्छ ऊ हिरो हुनसक्छ. तर सिङ्गल राम्रो काम गरेर होइन. तर मैले अहिले पनि भन्न त्यो सागरभित्र फोहोरे फोर्छ दुईवटा ढुङ्गा निकालेर के सफा हुन्छ होइन. हामी त्यो सागरलाई नै रित्तो बनाउने प्रयत्न गरेको भए केही असफल हुन्छ सफल हुन्थ्यो होइन. तपाईँ त्यत्रो पोखरीमा एउटा ढुङ्गा हानेर केही पनि हुनेवाला छैन. मैले अघि पनि भने केही व्यक्तिहरू सफल हुन सक्छन् यो व्यवस्थाभित्र. जस्तै रवि लामिछाने सफल हुन सक्छन् भोलि राजेन्द्र लिङ्गदेन आयो भने लिङ्गदेन हुन सक्छ हेर्न बाँकी छ होइन हेर्न बाँकी छ. तर मैले भन्नु खोजेँ एज अ होल फ्रेममा हेऱ्यो भने त्यसको असर केही पनि पर्दैन देशको लागि. राष्ट्रको रूपमा हेर्ने भने चाहिँ त्यसले केही पनि असर जनताले केही पनि सक्दैन सक्दैन. जस्तै अहिले हेर्नु न जस्तै अहिले त्यहाँ तपाईँ जर्सिङ पौवामा त्यो एमसिसीको चाहिँ के रहेछ त्यो पावर स्टेसन बनाउने भन्ने अहिले त्यहाँ प्रहरीले दमन गरिराखेको छ. कम्तीमा जनताको माग त सुन्दैनौँ न बसेर भने यो प्रयत्न किन हुँदैन. नेपालको सेना प्रहरी भनेको जनता गुड्न मात्र राखेको हो. कम्तीमा एउटा समस्या होला नि झर जस्तै त्यहाँको पनि जनताको केही माग होला होइन. राज्यको तर्फबाट पहल गरेर तपाईँले सुन्न पर्दैन. त्यहाँ दमन गरिरहेको छ दमन मात्र हो र त्यहाँ लाठीचार्ज गरिरहेको छ मान्छेलाई समातेर थुनिरहेछ. तपाईँले सुन्न पर्दैन राज्य भए सुन्दैन. तपाईँ यदि यो देशको देशलाई माया गर्ने तपाईँ अभिभावक हो जनताप्रति माया छ देशप्रति माया सुन्दैन. जबरजस्ती लगेर पुलिस हेर्नु नेपालको सेना प्रहरी पुलिस भनेको त जनतालाई पिट्न भन्दा अरू के गर्न राखेको रहेछ त. प्रहरीको पनि दायित्व छैन शान्ति सुरक्षा काम गर्नु पर्यो. सुन्नु न शान्ति सुरक्षाको पनि त अर्थ छ नि त. उनीहरूले अब त्यहाँ बिचरा खेतको गरामा नारा लगाइरहेछन् कहाँ भाइलेन्स भयो. तपाईँ भोलि राज्यलाई भन्नु न टुडीखेलमा आएर चाहिँ रेलिङ तोड्न थाल्यो अनि सिंहदरबारभित्र हान्न थाल्यो भने त्यहाँ काम गर्ने हो तपाईँले. कम्तीमा गाउँको मान्छेको समस्या के छ सुन्न पर्दैन त सर. बोलाएर वार्तामा राखेर समस्या के हो त. समस्या नभएन प्रहरी लगेर छेकेर गाउँका तोभित्र सोझा साझा जनतालाई हानेर कुटेर के गर्न खोजेको हामी लान खोजेको कहाँ. अहिले जो आयो जुन जो यहाँ नि कान्छी रहेको थियो अब अहिले रवि लामिछानेको राजीनामा मागिरहेको छन् जनताहरूले होइन. त्यस कारण मैले अघि पनि भने सर प्रेमले त दुनियाँ जित्न सकिन्छ क्या. सुन्नुहोस् न नफरतले त केही पनि जित्न सकिँदैन नि. एक दिन विजय हो एकछिन विजय होला तर त्यसको असर त दीर्घकालीन पर्छ नि. त्यो कुरा सोच्नुपर्छ त पर्दैन त भन्नु त. त्यस कारण मैले अघि पनि भने ट्रेडमार्क फरक फरक हुनसक्छ. यी सबैको गन्तव्य एउटै हो. यिनीहरूको आगमन भएको स्रोत एउटै हो. अब यिनलाई सुधारेर देश बनाउँछु भन्नु भनेको त अहिले पशुपतिमा दौडिँदै गरेको बाँदरलाई यो कुनै दिन यो मान्छे भएर आयो हनुमानै भएर आयो भनेर कल्पना गरे जस्तै मात्रै हो.
म चाहिँ त्यो देख्दिनँ हैन कुनै पनि सुध्रिनेवाला छैन छैन सुध्रिदैन यो सुध्रिने व्यवस्था हैन यो व्यवस्थामा तपाईको हैन त्यही हो मैले पहिला तपाईलाई मैले चुनाव अगाडि पनि भनेको थिएँ मैले यो व्यवस्थामा व्यवस्थाको कुरा गर्छु तपाईले सुन्नु यो व्यवस्थामा भगवान राम नै आएर प्रधानमन्त्री भएजन भने पनि व्यक्ति पात्र कोही सफल होला धेरै मध्येबाट कोही एक दुई जनाले राम्रो पनि गर्ला होला कुरा तर व्यवस्था फरक छ भन्ने तपाईको निचोड त्यही हो सही सही कुरा व्यवस्था सही व्यवस्था ल्याउनको लागि नेपाली जनताले के गर्न पर्छ त अब तपाईहरुले के गर्नुहुन्छ तपाईहरु जस्तो युवाले के गर्नुहुन्छ नयाँ विचार बोक्ने युवाहरूले सुन्नुहोस् अब अब हाम्रो यो निर्वाचन पछि अहिले हाम्रो सबै क्षेत्रका साथीहरूसँग छलफल भइरहेको छ होइन हामीले फेरि यसलाई चाहिँ अब देशव्यापी रूपमा साङ्गठनिक रूपमा लिएर गएर जनतालाई कन्भिन्स गर्ने बाटो रहन्छ त्यसपछि हामी यसको एक डेढ वर्षपछि काठमाडौँ केन्द्रित आन्दोलनहरू सुरु गर्छौँ होइन शान्तिपूर्ण आन्दोलनहरू सुरुवात गर्छौँ जनतालाई कन्भिन्स गर्छौँ किनभनेदेखि अर्को कुरा ल्याएर दुइटा कुरा व्यवस्थै परिवर्तन गर्नुपर्छ सही कुरा हो त्यो पनि तपाईँले भनेको कुरा नि सही हो तर कतिखेर टेस्टेड हुन्छ भने त त्यो ठाउँमा पैसा त टेस्टेड हुन्छ नि त होइन त ठाउँमा पैसा टेस्टेड हुन्छ त्यस कारण गर्दाखेरि जुन व्यवस्थालाई बोक्दाखेरि आज देश यो दरिद्र अवस्थामा पुगेको छ त्यसलाई बोक्नु न तपाईँको लागि फाइदा छ न मेरो लागि फाइदा छ न देशको लागि फाइदा छ सत्य त सत्य हो नि त फेरि होइन यथार्थता भनेको यथार्थता नै हो त्यो त भोलि गइसकेपछि देखिने कुरा हो सर होइन त्यस कारण अहिले हामी अब देशव्यापी रूपमा साथीहरूसँग सम्पर्कमा छलफल लगिरहेका छौँ अबको अपकमिङ प्रोग्रामहरू कसरी जाने भनेर सोचिरहेका छौँ कम्तीमा यो निर्वाचनमा हामीले केही गर्न सकेन आउँदो निर्वाचनलाई कसरी प्रभाव पार्ने भनेर त्यो विषयमा चाहिँ हाम्रो छलफल भइरहेको छ योजना बृहत् रूपमा तपाईँहरूले फेरि पनि अर्को पाँच वर्ष लागि योजना बनाउँदै हुनुहुन्छ होइन सशक्त रूपमा अब सङ्गठन बनाएर अगाडि बढ्ने पनि योजना होला है हामी कार्यक्रमको अन्तिममा छौँ सारांशमा बताउनुहोस् त फेरि मैले अन्तिमचोटि दोहोऱ्याएँ तपाईँलाई यो अलिक मुख्य प्रश्न छ यो अहिले बनेको सरकार जो छ यो सरकारको तपाईँले लामो आयु देख्नुहुन्न देख्दिनँ म देख्दिनँ तपाईँको नजरबाट हेर्दा होइन पाँच वर्ष जाँदैन दुई वर्ष पनि जाँदैन भन्ने हो तपाईँ होइन बिचैमा अविश्वासको प्रस्ताव ल्याउनु नपाए पनि समर्थन फिर्ता लिएर सरकार ढल्ने अवस्था हुन्छ भन्ने ढल्यो नि त जस्तै जसले समर्थन साथ साथ दल मिलेर तपाईँको काहीँ न केही केही कुरा मिल्दैन खचाखोचु हुन्छ सबै हेर्न है सबै पदको लागि सबको सबैजना पदको लागि मरिहत्ती गरिरहेको छ मलाई अचम्म लागेको चाहिँ हिजो राप्रपामा हुँदा कमल थापालाई जुन अभियोग लाएर चाहिँ राप्रपाले गाली गर्यो आज त्यही बाटोमा फेरि राप्रपा साथीहरू लागिरहेछन् होइन स्वतन्त्रले त तपाईँको उहिले उसै भनेको हो हामी यो व्यवस्थालाई मान्छौँ होइन हेर्नु है अब अहिले यहाँ मान्छेले राजनीति गरेको हुँदो रहेछ अहिले आएर त देखियो जनतालाई भर्याङ बनाएको पुग्नलाई मात्रै त्यस कारण मैले तपाईँलाई त्यस कारण मैले तपाईँलाई के भनेको भने सर यो व्यवस्थाभित्र नि मैले जिते पनि त्यही हुने हो तपाईँले जिते पनि त्यही हुने हो तसर्थ समग्रमा हामीले कन्क्लुजमा के बुझ्नु पर्यो भने यो व्यवस्था जति धेरै पाल्यो त्यति धेरै तपाईँ र मेरो यो देशको हित छैन भन्ने कुरा प्रष्ट हुन्छ आज राम नेपालीले देख्नुभएको परिकल्पना तपाईँहरूले सोच्नुभएको यो सुन्दर व्यवस्था कस्तो व्यवस्था होइन अब हामीले मैले अघि पनि भने टोटल्ली कतिपय कुराहरू चाहिँ तपाईँको ड्रास्टिकल्ली चेन्ज गर्न सकिन्न जस्तै हामीले मैले अघि भने अदालतमा हामीले त्यो प्रयत्न गर्यो भने त्यहाँ न्याय मर्दैन त्यसै गरी प्रहरी प्रशासन सुरक्षाको क्षेत्रमा स्वतन्त्र मान्छे आयो होइन राष्ट्रप्रेमी मान्छे आयो भने त्यहाँ जनताले न्याय पाउँछन् जस्तै अब अर्थ मन्त्रालय जस्तै भनौँ गभर्नर राष्ट्र ब्याङ्कमा एउटा पढेको सक्षम योग्य मान्छे आयो भने उसले त्यसलाई हेरेर गर्ला त्यसै गरी अख्तियारमा एउटा चाहिँ तपाईँको राम्रो मान्छे आयो भनेदेखि भ्रष्टाचारले यसलाई कारवाही गर्ला यो भनेको भएको व्यवस्थाभित्र चाहिँ सुधार गर्ने बाटोहरू हो भयो होइन तर अब हामीले चाहेको चाहिँ के हो भनेदेखि हेर्नुहोस् कम्तीमा यो जुन अहिले संसद छ यो संसद यत्रो 601 किन पाल्ने सङ्ख्या घटाउनु यसलाई घटाएर कम्तीमा तपाईँको 150 माथि नलाने होइन मन्त्रीमण्डल घटाउने 9-10 मन्त्री भयो भने पुग्यो त्यसले चाहिँ दैनिक खर्चलाई कम गर्यो अनि हामीले जुन यो संहिता छ यो प्रदेश प्रदेश सरकारहरू चाहिँ खारेज गर्ने स्थानीय तह भए हुन्छ होइन त्यसले चाहिँ प्रदेशमा जति अहिले खर्च भइरहेको छ त्यो त्यो बढेन हामीलाई परिरहेको छ त्यो कम हुन्छ भन्ने हो एउटा एउटा प्रशासनिक सेक्टरमा त्यो र अर्को रूपमा भनेको जस्तै हामीले नेपालभित्रै उत्पादन गर्न सक्ने होइन नेपालमै भएका कच्चा पदार्थलाई प्रयोग गरेर हामीले के उद्योग धन्दाहरू खोल्न सक्छौँ त्यसमा त्यसमा लगानी गर्ने हामीले होइन जस्तै हाम्रो जलस्रोत छ जलस्रोतलाई के अरे भएसम्म क्षमतालाई युज गर्ने र जसरी अहिले हामीले टुरिज्म सेक्टर छ नि होइन जस्तै हाम्रो देशको क्लाइमेटको क्लाइमेटले
विश्वका मान्छेहरूलाई आकर्षित गर्छ होइन, यसमा जस्तो विदेशी लगानीहरू कसरी लिएर आउने होइन, वैदेशिक लगानी कसरी ल्याउने, तिनलाई सेक्युरिटी कसरी दिने, र यहाँ भएको निजी स्रोतलाई चाहिँ जस्तै मौलिक अर्थतन्त्र भन्छ नि, यहाँ भएका चाहिँ आर्थिक स्रोतहरूलाई कसरी प्रयोग गर्ने हामीहरूको त्यो कल्पना हो। हेर्नुहोस् जब अब तपाईँ जब हामी यो प्रशासनिक सुधार गरिसकेपछि आर्थिक सुधारमा आउँदाखेरि जस्तै आज पनि चाहिँ 20-25 हजार कमाउनलाई विदेशीमा परेको छ, जस्तै हाम्रो कृषिमा सम्भावना छ होइन, त्यसलाई हामीले कसरी डेभलप गर्ने, कृषि सेक्टरमा लाग्ने र उत्पादन भएको चिजलाई विश्व बजारसम्म कसरी लिएर जाने, राज्यको काम त फेसिलिटेटर हो नि त, राज्यले त बजार खोजिदिने हो होइन। जस्तै हामीले जति पार्टीहरू सरकारमा आउँछन् उनले आफ्नो देशको सामान विदेशमा बेच्नलाई के प्रयत्न हुन्छ, जस्तै आज हेर्नु न चाइनाले हरेक स्किम लिएर नेपाल आउँछ, इन्डियाले लिएर आउँछ, अमेरिका लिएर आउँछ, तर हाम्रो त के छ त, केही पनि छैन। त्यस कारणले यी यस्ता आधारभूत कुराहरू छन् जुनमा सामान्य परिवर्तन गर्दाखेरि पनि तपाईँ हाम्रो दैनिकी परिवर्तन हुन्छ, यस्तो व्यवस्था चाहियो कि हाम्रो तपाईँहरूको। ठिक छ, अब फेरि पनि हामी समय रहेमा पछि पनि फेरि जोड्याउँला, अरू सन्दर्भमा फेरि समीक्षा गरौँला। आजको लागि समय दिनुभयो, त्यो राम्रो सुन्दर विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ सरलाई पनि समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राम नेपाली, उहाँ चाहिँ राष्ट्रवादी युवा अभियन्ता पनि हुनुहुन्छ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो, अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।